नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरू। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। विपक्षीको अवरोधबीच सरकारको नीति तथा कार्यक्रम दुवै सदनबाट बहुमतले पारित। सरकारले देश बनाउने सपना देखेको प्रधानमन्त्रीको भनाई। जन्मका आधारमा वंशजको नागरिकता वितरण तत्काल रोक्न सर्वोच्चबाट अन्तरिम आदेश जारी। पूर्ण एजलासबाट सुनवाई नभएसम्म गृहको परिपत्र कार्यान्वयन नगर्न आदेश। प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाउने सरकारी घोषणा प्रभावकारी बन्न सकेन। स्थानीय तहबाट निषेध अभियान थाल्ने तयारी। इराकलाई सिधा सन्देश पठाउन अमेरिकाले युद्धपोत बनायो। आफूमाथि हुने जुनसुकै हमलाको कडा प्रतिकार गर्ने चेतावनी। र आइपिएल क्रिकेटको पहिलो क्वालिफायरमा आज चेन्नईले शीर्ष स्थानको मुम्बईको सामना गर्दै विजेताले फाइनल खेल्ने। प्राइम समाचार अब विस्तारमा। सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसको विरोधका बीच सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम पारित भएको हो। नीति तथा कार्यक्रम पारित गर्ने बेलामा प्रधानमन्त्री ओली र कांग्रेस सांसदहरूका बीचमा सवाल जवाफ नै चल्यो। अमृतराज काफलेको रिपोर्ट। शुक्रबार सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा पेश गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। संसदमा सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि 3 दिनसम्म छलफल चलेको थियो। अन्तिम दिन मंगलबार सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएपछि सरकारको नीति तथा कार्यक्रम पारित भएको हो। जवाफ दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी दल कांग्रेसप्रति लक्षित गर्दै कुण्ठा, आक्रोश र निम्छरा प्रश्नको जवाफ नदिने बताएपछि कांग्रेस सांसद र ओली बीच सवाल जवाफ नै चल्यो। मान्यजीहरूलाई आफ्ना प्रश्नको जवाफ चाहिएको छ कि छैन म जान्न चाहन्छु। प्रश्नको जवाफ चाहिएको छ कि छैन? मर्यादित ढङ्गको व्यवहार गर्न सिक्नुहोस्। मान्य सदस्यहरू, एकपटक मेरो कुरा सुन्नुहोस्। मान्य सदस्यहरू, अपशब्द बोल्ने अधिकार होइन। सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रम पेश गर्ने क्रममा राष्ट्रपतिले प्रयोग गरेको मेरो सरकार शब्द अन्तर्राष्ट्रिय अभ्यास अनुसारै भएको र प्रतिपक्षी दलले पनि मेरो सरकार भन्न सक्ने बताए। भारतको राष्ट्रपतिलाई पनि कार्यकारी अधिकार सहितको त्यस्तो उस्तो भन्ने हुँदैन। कार्यकारी अधिकार नेपालको राष्ट्रपतिमा चाहिँ किञ्चित छैन भन्ने होइन। हाम्रो गरिमामय संसदले पारित गरेका कानुनलाई राष्ट्रपतिले दस्तखत गरेपछि कानुन बन्छ। राष्ट्रपति शासन, इमर्जेन्सी जस्ता कुराहरू, सेना परिचालन जस्ता कुराहरू राष्ट्रपतिबाट हुन्छ। मन्त्री परिषदले सिफारिस गरेका कुराहरू राष्ट्रपतिबाट सदर भएपछि अन्तिम सदर हुन्छ। र राष्ट्रपति भनेको केही पनि होइन, राज्य व्यवस्थाको सर्वोच्च र सम्मानित संस्था हो। राज्यपाललाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले संविधान संशोधन भनेको जुनसुकै मौसममा पनि गाउन मिल्ने गीत जस्तो नभएको भन्दै आवश्यकता र औचित्यका आधारमा संशोधन गर्न सकिने बताएका छन्। संविधान संशोधन भनेको जुनसुकै मौसममा पनि गाउने गीत जस्तो भयो। अहिले पनि संविधान संशोधन, भरे पनि संविधान संशोधन। कुन विषयमा त्यो त छलफल गर्न सकिन्छ नि। बसेर छलफल गरौँ न, कुन कुन विषयमा गर्ने संविधान संशोधन, के विषयमा गर्ने, केमा आवश्यकता पर्यो। त्यसअघि प्रमुख प्रतिपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रम निबन्ध जस्तो भएको भन्दै सरकारको आलोचना गरेका थिए। उहाँको चाहिँ अब हाम्रो चाहिँ सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको त अब एक्सप्रेसन पावर त उहाँको चाहिँ उखान टोकामा उहाँ चाहिँ प्रसिद्धै हुनुभएको छ। त्यस्तै गरिकन यो नीति र कार्यक्रम पनि नारै नारा पानै पल्टाएपछि हरेकमा चाहिँ एउटा नारा एकदम त्यो इम्प्रेसन दिएर चाहिँ लेखिएको चाहिँ हामी चाहिँ पाउँछौँ। हाम्रा नीति योजना र कार्यक्रमलाई अगाडि बढाउने जो प्रयास गरेका छौँ र त्यो सँगै सुकुम्बासी समस्या बिल्कुल जमिनबाट मात्रै समाधान हुने विषय होइन। जबसम्म हामी बदलिएको
परिस्थिति र आवश्यकता अनुसार औद्योगिकरण मार्फत आधुनिक मजदुर मार्फत त्यो समस्यालाई सम्बोधन गर्ने प्रयास गर्दैनौँ। हामीले खाली जमिन बाँडेर या जमिन टुक्र्याएर मात्रै यो समस्याको स्थायी समाधान हुने होइन। त्यसकारण औद्योगिकरण मार्फत पनि हामीले जो 7 प्रदेशमा औद्योगिक क्षेत्र प्रत्येक स्थानीय तहमा ग्राम उद्योग स्थापना गर्ने जो परिकल्पना गरेका छौँ, यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्दा मलाई विश्वास छ बेरोजगारीको समस्या समाधानसँगै सुकुम्बासी समस्या समाधानको लागि पनि यसले एउटा ठुलो आधार प्रदान गर्न सक्दछ। संसदबाट नीति तथा कार्यक्रम पारित भएसँगै वैशाख 27 गतेबाट प्री बजेट छलफल हुनेछ। यसअघि प्री बजेट छलफल चलाएर नीति तथा कार्यक्रम पेश गर्ने परम्परा विपरीत ओली नेतृत्वको सरकारले पहिला नीति तथा कार्यक्रम पेश गरेर प्री बजेट छलफल चलाउन लागेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। आर्थिक वर्ष 2076-77 का लागि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम राष्ट्रिय सभा बैठकबाट पनि बहुमतले पारित भएको छ। आज नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्री केपी शर्मा ओलीले दिएपछि पारित भएको हो। बैठकमा नीति तथा कार्यक्रममाथि आएका संशोधन अस्वीकृत भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले यही वैशाख 20 गते शुक्रबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षका लागि प्रस्तुत नीति तथा कार्यक्रमले लोकतन्त्रलाई व्यापक अर्थमा अगाडि बढाउने स्पष्ट पार्दै कार्यक्रमले आगामी 5 वर्ष, 10 वर्ष र 25 वर्षपछि कसरी जाने भन्ने स्पष्ट दृष्टिकोण राखेको बताउनुभयो। संविधानले सामाजिक न्याय र समानताको परिकल्पना गरेको र सोही परिकल्पना पूरा गर्न नीति कार्यक्रम ल्याइएको उहाँको भन्ने होइन। पानी परिराखेको पानी रोकियो भने पनि त्यसको असर रहेको हुन्छ, अनेक कुरा हुन्छ। लडाइँ पर्यो भने द्वन्द्व टुङ्गियो भन्छौँ। द्वन्द्व टुङ्गिएपछि पनि द्वन्द्वमा लागेका घाउहरू बाँकी हुन्छन्। लडाइँ टुङ्गियो तर द्वन्द्वमा भएका घाउहरू, द्वन्द्वमा भएका क्षतिहरू तिनीहरू त बाँकी हुन्छन्। तिनीहरूलाई फेरि हामीले मर्मसमार गर्नुपर्ने हुन्छ। बैठकमा सत्ता पक्षका सांसदले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले जनतामा नयाँ आशा जगाएको बताएका थिए भने प्रतिपक्षी दलका सांसदले यो महत्त्वकांक्षी रहेकाले कार्यान्वयनको चुनौती औल्याएका छन्। सर्वोच्च अदालतले नागरिकता वितरणको काम तत्काल रोक्न आदेश दिएको छ। अधिवक्ता बालकृष्ण न्यौपानेको रिटमा सुनवाई गर्दै सुषमा लता माथेमार व ईश्वर खतिवडाको संयुक्त इजलासले नागरिकता वितरण तत्काल रोक्न अन्तरिम आदेश जारी गरेको हो। यसअघि जन्मसिद्धका आधारमा नागरिकता लिएकाका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको थियो। सो परिपत्रको विरोध गर्दै अधिवक्ता न्यौपानेले रिट दायर गरेका थिए। नेपालको अन्तरिम संविधान 2063 अनुसार नेपालमा 20 वर्ष बसोबास गरेका नागरिकलाई जन्मसिद्धको नागरिकता वितरण गरेको थियो। त्यस्ता नागरिकको सङ्ख्या 1,96,000 भन्दा बढी रहेको गृह मन्त्रालयको तथ्याङ्क छ। प्रदेश सरकारले प्रदेश नम्बर 1 को स्थायी राजधानी विराटनगर तोकिएको विरोधमा धनकुटामा आज चक्का जाम गरेको छ। प्रदेश 1 को राजधानी धनकुटा हुनुपर्ने माग राख्दै लामो समयसम्म चलिरहेको आन्दोलनलाई पूर्ण रूपमा बेवास्ता गरेको भन्दै धनकुटावासीले 1 घण्टा चक्का जाम गरेका हुन्। चक्का जामका कारण धनकुटा हुँदै चल्ने सवारी साधन 1 घण्टासम्म चल्न सकेनन्। धनकुटालाई प्रदेश नम्बर 1 को स्थायी राजधानी बनाऊ अभियान समितिले धनकुटालाई स्थायी राजधानी घोषणा नगरेको विरोधमा वैशाख 25 गते दिउँसो 3 बजेदेखि 4 बजेसम्म चक्का जाम गर्ने भएको छ। प्रदेश सरकारले स्थायी राजधानी विराटनगर तोकिएको विरोधमा भोलि पनि चक्का जाम गर्ने निर्णय समितिको बैठकले गरेको अभियान समितिले जनाएको छ।
प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले यही वैशाख 26 गतेदेखि जेठ 1 गतेसम्म हुने प्रधानमन्त्रीको भियतनाम र कम्बोडियाको भ्रमण सफल र फलदायी हुने स्पष्ट पार्नु भएको छ। रिपोर्टर्स क्लबले गरेको साक्षात्कारमा डाक्टर भट्टराईले प्रधानमन्त्री ओलीको भ्रमण भियतनाम र कम्बोडियासँग द्विपक्षीय सम्भावनाको खोजी गर्न पनि केन्द्रित हुने बताउनुभयो। सल्लाहकार भट्टराईले भियतनाम आसियानको पनि सदस्य राष्ट्र भएकोले प्रधानमन्त्रीको भ्रमणमा द्विपक्षीय व्यापारको बारेमा पनि कुराकानी हुने स्पष्ट पार्नुभयो। भियतनामका प्रधानमन्त्रीले पटक पटक निमन्त्रणा दिएकोले प्रधानमन्त्री त्यसतर्फ जान लागेको पनि उहाँले जानकारी दिनुभयो। 1986 बाट उनीहरूले खुला नीति अपनाए र त्यो खुला नीति अपनाइसकेपछि अहिले आइपुग्दाखेरि भियतनाम दक्षिण पूर्वी एसियाको एउटा शक्तिशाली मुलुकका रूपमा स्थापित भइसकेको छ। पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले भियतनाम र कम्बोडिया दुवै देशसँग नेपालको पुरानो र प्राचीन सम्बन्ध भएकोले प्रधानमन्त्री ओलीको भ्रमण फलदायी र सफल हुने बताउनुभयो। सांस्कृतिक उपलब्धि हासिल गर्न पनि भ्रमण फलदायी हुने चाइनालाई घेराउ गर्ने होइन, बरु त्यस्तै परराष्ट्र मामिलाका जानकार तथा पूर्व राजदूत डाक्टर शम्भुराम सिमखडाले प्रधानमन्त्री ओलीको भियतनाम र कम्बोडियाको भ्रमण संस्कृति कूटनीतिलाई बढावा दिन महत्त्वपूर्ण रहेको टिप्पणी गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले गोरखापत्र संस्थानको घरलाई बाख्राको खोरको संज्ञा दिँदै त्यसलाई फत्काएर नयाँ भवन निर्माण गर्न जानकारी दिनुभएको छ। गोरखापत्र प्रकाशनको 119औं वर्ष प्रवेश तथा चौथो राष्ट्रिय पत्रकारिता दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री बास्कोटाले गोरखापत्र संस्थानको बाख्राको खोर जस्तो कार्यालय फत्काएर अर्को बनाउनेदेखि लिएर सबै कुरा योजनाबद्ध रूपमा अघि बढ्ने बताउनुभयो। गोरखापत्र संस्थानको काम कारबाहीप्रति असन्तुष्ट व्यक्त गर्नुहुँदै मन्त्री बास्कोटाले संस्थानको कामलाई तत्काल सुधार नभए कर्मचारीहरूको विकल्प खोज्ने चेतावनी समेत दिनुभयो। तपाईसित म संगत लाग्दिन। मन्त्री बास्कोटाले गोरखापत्र संस्थानलाई पढौं लाग्ने बनाउन इमानदार भएर काम गर्न पनि कर्मचारीहरूलाई सचेत गराउनु भयो। गोरखापत्र संस्थान चुनौतीको घेरामा रहेको उल्लेख गर्दै मन्त्री बास्कोटाले त्यसलाई मुनाफामा परिणत नगरेसम्म सरकारले त्यहाँका कर्मचारीहरूलाई थप सुविधा दिन नसक्ने पनि स्पष्ट पार्नुभयो। नवगठित समाजवादी पार्टी नेपालको केन्द्रीय समिति पदाधिकारी लगायत कार्य समिति सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज काठमाडौँमा बसेको नवगठित पार्टीको पहिलो बैठकमा पदाधिकारी लगायत कार्य समिति सदस्यहरूको शपथ भएको हो। कार्य समितिमा 429 सदस्य रहेका छन्। शपथ ग्रहणपछि आज नै पार्टीको केन्द्रीय समितिको पहिलो पूर्ण बैठक बसेको थियो। बैठकले प्रक्रिया पूरा गरेर निर्वाचन आयोगमा दल दर्ता गर्ने र सबै प्रदेशमा जागरण सन्देश अभियान सञ्चालन गर्ने निर्णय गरेको सहअध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। नयाँ शक्ति पार्टी र संघीय समाजवादी पार्टी मिलेर समाजवादी पार्टी नेपाल बनेको हो। समाजवादी पार्टीले फोरम नेपाल जुन प्रदेशमा अध्यक्ष तोकिसकेको छ त्यहाँ फोरम नेपालकै रहने र अरू पदमा नयाँ शक्तिसँग समायोजन गर्ने बताएको छ। विद्यालय शिक्षाबाट कोही पनि नछुटुन् भन्ने नीति लिएको सरकारले प्रत्येक वर्षको शैक्षिक सत्र सुरु हुनु अघि विद्यालय भर्ना अभियान चलाउने गरेको छ। तर विद्यार्थी र अभिभावकको रोजाइमा सामुदायिक विद्यालय पर्ने गरेका छैनन्। विद्यालय पहुँच बाहिर रहेको विद्यार्थीलाई पनि सामुदायिक विद्यालयले विद्यालयमा ल्याउन सकेको छैन। किन सामुदायिक विद्यालय विद्यार्थी भर्ना गर्ने विषयमा कमजोर छन्। रूपेश कुमार यादवको रिपोर्ट। विद्यालय उमेरका सबै बालबालिकालाई विद्यालयमा भर्ना गराउने लक्ष्य सहित सामुदायिक विद्यालयले झण्डै 1 महिनासम्म विद्यार्थी भर्ना अभियान चलाउने गर्दछन्। शैक्षिक सत्रको सुरुवातसँगै शिक्षक, अभिभावक तथा स्थानीय जनप्रतिनिधि विद्यार्थीलाई विद्यालय पठाउन सचेतनापूर्वक काममा सहभागी हुन्छन्।
तर अझै पनि विकटमा विद्यालय उमेरकै बालबालिकाहरू विद्यालयबाट बाहिर छन्। गत चैत 19 गतेसम्मको तथ्याङ्क हेर्दा अझै पनि 91,000 भन्दा बढी बालबालिका विद्यालयको पहुँचमा पुग्न सकेका छैनन्। तर सरकारी निकाय भने यो भर्ना दरलाई राम्रो मान्छ। सरकारले चलाएको भर्ना अभियानपछि विद्यालय जाने बालबालिकाको संख्या बढेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको दाबी छ। भर्ना अभियानबाट जुन चाहिँ प्रधानमन्त्रीज्यूले राराबाट चाहिँ सुरुवात गर्नुभएको थियो, त्यो अभियानले साँच्चै नै एउटा चाहिँ तरङ्ग, एउटा चाहिँ लहर, राम्रो लहर ल्यायो र चाहिँ हाम्रा लगभग 3 लाख विद्यार्थी बालबालिकाहरू विद्यालय भित्रिए। शिक्षा सबैको साझा हो भनेर भन्ने खालको एउटा राम्रो तरङ्ग चाहिँ भयो र त्यसले गर्दाखेरि हाम्रो चाहिँ व्यापक बालबालिकाहरू भित्रिए। कक्षा 1 देखि 12 सम्म अध्ययन गर्ने विद्यार्थी 71,46,000 भन्दा बढी छन्। निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर कम हुने भएकाले पनि अभिभावक र विद्यार्थीले सामुदायिक विद्यालयलाई रोजाइमा नराख्ने गरेको शिक्षाविदहरू बताउँछन्। धेरै विद्यार्थी आर्थिक अभावकै कारण विद्यालय जानबाट वञ्चित हुने गरेका छन्। भर्ना भएका धेरै विद्यार्थी नियमित कक्षा पनि आउन सक्दैनन्। त्यसैले निम्न आय भएका र शिक्षामा गुणस्तरीयता चाहने अभिभावक र विद्यार्थीलाई लक्षित गर्दै विद्यालय सञ्चालन हुनुपर्छ। विषयगत शिक्षक उपस्थिति, न्यूनतम भौतिक सुविधाको उपलब्धता र साथसाथै लक्षित वर्ग भनेको को हो हैन, कस्ता खालका विद्यार्थीहरू अब सेवा क्षेत्रभन्दा बाहिर हैन अथवा विद्यालयको सेवामा आइ नपुगेका विद्यार्थीहरू कस्ता छन् त्यसलाई परिभाषित गरिदिनु पर्यो। सरकारले परिभाषित गरिसकेपछि तिनलाई ल्याउनु पर्यो र यहाँले भने जस्तै तिनलाई सिकाउने कुरो मात्रै भएन कि हैन, विद्यालयमा ल्याउनु पर्यो, सिकाउनु पर्यो र तिनलाई टिकाउनु पर्यो। शिक्षाको उज्यालो घामबाट कसैलाई बाहिर नराख्ने योजना सहित सरकारले चलाएको भर्ना अभियान राम्रो काम हो। तर सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर नसुध्रदा सरकारी विद्यालयका शिक्षकले सरकारी काम कहिले जाला घाम भन्ने उखानलाई साथ दिँदा सामुदायिक विद्यालय सबैको रोजाइबाट टाढा हुँदै गएका छन्। यो समस्या समाधानका लागि सरकारी निकाय, शिक्षक, अभिभावक र विद्यार्थी सबै सचेत हुनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आर्यन खड्काका साथमा रूपेश कुमार यादव, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सरकारी विद्यालयको भर्ना अभियान प्रभावकारी नहुनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। हामी सबैजना अहिले चाहिँ यो अभियानमा हामी पूर्णतय रूपमा यसको पुरै पृष्ठभूमि थाहा नपाएर हो। पूर्ण रूपमा सफल नहुनु, एक सूचना आदान प्रदान नहुनु, अर्को जनचेतना नजगाउनु, त्यहाँमाथि सरकारले यसलाई बेवास्ता गर्नु, यही कारणले असफल भइरहेको छ। सरकारले जुन कार्यक्रम ल्याएको छ त्यो कतिको इमान्दारितापूर्वक चाहिँ कार्यक्रमलाई अगाडि बढाएको छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। अब कुनै पनि कार्यक्रम चाहिँ ल्याउने बित्तिकै त सफल हुन्छ भन्ने कुरा छ। गभर्मेन्टको पोलिसीमा पनि अब सामुदायिक विद्यालयको गुणस्तर एक त कम छ निजीको भन्दा हैन, त्यस कारणले गर्दाखेरि पनि अब यो भर्ना लिएकाले पनि कतिकले राम्रो पढ्न पाइरहेका छैनन्, समयमा पुस्तक पाउँदैनन्। अभियसली प्राइभेटमा जस्तो सामुदायिकमा हुँदैन। नेपाल सरकारको शैक्षिक नीति जुन छ यो नीति अत्यन्तै फितलो हो। गाउँ कुना कन्दरामा रहेका विद्यार्थीहरू जो छन् पढाइको क्षेत्रमा जे अब वञ्चित छन् उनीहरूलाई खोजी गर्ने अभियान जो चाहिँ एउटा नहुनुको कारणले पनि यो स्थिति सिर्जना भएको छ। शिक्षा सम्बन्धी जुन नीतिहरू र जुन प्रक्रियाहरू छ त्यसमा अलिकति राम्रोसँग सुधार गर्नु पर्यो। सरकारी स्कुलमा जाँदाखेरि जुन रेस्पोन्सिबिलिटी प्राइभेट स्कुलमा लिन्छ त्यो अनुसारको गभर्मेन्ट स्कुलहरूले लिएको हुँदैन। सरकारी स्कुलको टिचरहरूले आफ्नो छोराछोरीलाई नै सामुदायिक स्कुल पढाउँछ, त्यसपछि वरिपरि त एउटा अविश्वासको वातावरण आउँछ। त्यस्तै लगायत हाम्रो अब सभासदहरूदेखि लिएर नेताहरूदेखि लिएर उच्च पदस्थ कर्मचारीहरू नै छोराछोरीहरूलाई सरकारी स्कुलमा पढाउने हो भने सबैमा विश्वास हुन्छ र उनीहरूको पनि मोनिटरिङ राम्रो हुन्छ र सरकारी स्कुलको चाहिँ स्तर चाहिँ वृद्धि हुन्छ क्या। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
समाचारमा अब एकैछिन विश्रामपछि हिन्दूहरूले आज अक्षय तृतीया मनाए। आजको दानक्षय नहुने परम्परा, आजबाट मुस्लिम समुदायको पवित्र पर्व रमजान पनि सुरु। दोलखाको बोसिम्पाका सबै भूकम्प पीडितहरू अझै अस्थायी कटेरोमा, सरकारले बस्ती सार्ने र फेरि अर्को बनाउने भनेकाले प्रतीक्षामा रहेको पीडितहरूको भनाइ। र प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाउने सरकारी घोषणा प्रभावकारी बन्न सकेन, स्थानीय तहबाट निषेध अभियान थाल्ने तयारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। आजबाट मुस्लिम समुदायको पवित्र पर्व रमजान सुरु भएको छ। आजबाट सुरु भएको रमजान पर्व 1 महिनासम्म चल्नेछ। रमजानमा मुस्लिम धर्मावलम्बीहरू उपवास बस्छन्, त्यसलाई रोजा भनिन्छ। सूर्य उदाउनुभन्दा करिब 2 घण्टा अगाडि केही खानेकुरा खाई रोजा सुरु हुन्छ। सूर्यास्त भइसकेपछि अवतारिक गरी रोजा खोल्नुपर्छ। रोजा अशक्त, बिरामी र बालबालिका बाहेक सबैलाई अनिवार्य छ। रोजा बस्नेहरूले आफ्नो शरीरलाई चोखो राखी दिनमा नियमित 5 पटक नमाज पढ्नुका साथै रातमा थप तरावीको नमाज पढ्ने गर्दछन्। रमजानमा अनिवार्य मानिएको रोजा राखेर दिनभरि निराहार भोकै बसी अल्लाहको स्मरण गरी धार्मिक नियमअनुसार चल्नाले स्वयं अल्लाहकै हातबाट आशीर्वाद प्राप्त हुने धार्मिक विश्वास रहेको छ। रमजानमा 30 दिनको रोजा पूरा गरिसकेपछि ईदको चाँद अर्थात् चन्द्रमा हेरेर भोलिपल्ट ईदगाहमा गएर सामूहिक रूपमा नमाज पढी ईद उल फित्र मनाइन्छ। आज अक्षय तृतीया अर्थात् हिन्दूहरूको विशेष यो पर्व सातु शरबत खुवाएर मनाइएको छ। सातु शरबत खुवाएमा वा दान गरेमा ऐश्वर्य प्राप्त हुने धार्मिक विश्वास छ। अनादिकालदेखि नै आजको दिनलाई शुभ मुहूर्तका रूपमा पनि लिइन्छ। भविष्य पुराणका अनुसार यही दिनदेखि सत्ययुग र त्रेतायुगको सुरु भएको थियो। भगवान ब्रह्माका पुत्र अक्षय कुमार पृथ्वीमा अवतरण गरेको दिन भएकोले यस दिनलाई अक्षय तृतीयाको रूपमा बुझ्ने गरिन्छ। यस दिन भगवान परशुराम नरनारायणको पनि जन्म भएको धार्मिक ग्रन्थमा उल्लेख गरेको छ। यसैबीच वर्षको 3 दिन मात्र भक्तजनहरूको लागि खुल्ला हुने भक्तपुरको सिपाडोलमा अवस्थित केदारनाथको शिर डोलेश्वर मन्दिरमा आज अक्षय तृतीयाका दिन खुल्ला गरिएको छ। आज अक्षय तृतीयाका दिन बिहानैदेखि भक्तजनहरूको लागि मन्दिरमा चारै ढोका खुल्ला गरिएको केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले जानकारी दिएको छ। 2072 सालमा आएको विनाशकारी भूकम्पका देवघाट क्षेत्रमा भत्किएका 52वटा कुटीहरूमध्ये 16वटा कुटी पुनर्निर्माण गरी हस्तान्तरण गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन चितवन मार्फत 2075 पुस 13 गते सम्झौता भएर करिब 1 करोड 10 लाख रुपैयाँको लागतमा 16वटा कुटी निर्माण सम्पन्न भएको थियो। भान्सा सहितका 2वटा कोठा तथा शौचालय हुने गरी निर्माण गरिएको भवन निर्माणका लागि इकाइले प्रति भवन 5,50,000 रुपैयाँ अनुदान दिएको छ। सो भवनको आज राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठले गलेश्वर आश्रमका पीठाधीश 1008 स्वामी आत्मानन्द गिरीलाई हस्तान्तरण गर्नुभएको हो। 52 कुटी मध्ये 16वटा कुटी मात्रै निर्माण गरिएकोले बाँकी कुटी निर्माणको बारेमा समेत आफूले पहल गर्ने श्रेष्ठले बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 88 लाख रुपैयाँ र गलेश्वर आश्रमबाट 22 लाख रुपैयाँको लागतमा सो कुटीहरू निर्माण गरिएका हुन्। विनाशकारी भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि दोलखाको एउटा गाउँमा सबै भूकम्प पीडितहरू अझै अस्थायी कटेरोमा बस्न बाध्य छन्। बस्ती सार्ने र सरकारी निकायले नक्सा पास परिवर्तन गरी फेरि अर्को बनाउने भनेपछि पीडितहरू सरकारी निर्णयको प्रतीक्षामा छन्। दोलखाबाट कैलाश लामाको रिपोर्ट। दोलखाको बोसिम्पाका थामी समुदाय घर बनाउन नपाउँदा भीमेश्वर नगरपालिका 1 स्थित अस्थायी कटेरोमा बस्न बाध्य छन्।
2072 साल वैशाख 12 गतेको भूकम्पले बोसिम्पामा बसोबास गर्नै नमिल्ने गरी क्षति पुर्याएपछि त्यहाँका 57 घर परिवार भीमेश्वर नगरपालिका 1 स्थित पानी पोखरीमा सामूहिक रूपमा कटेरो बनाएर बसेका छन्। यो हामीले यो वर्ष बन्छ भनेर हामीले यो चैत्य पजिसन बनाउन सक्छौँ भनेर हामीले लगभग यो जग्गा चाहिँ भाडामा लिएको थियौँ र चैत्य पजिसन त्यो बन्न हामीलाई सकेन। नसकेपछि हामी अहिले यहीँ बस्नुपर्ने अवस्था छ। अब कति चाहिँ हामी यहीँ बसेका छौँ, अहिले अन्डोलमा छ। यहाँ बन्ने घर पनि नबन्ने भयो, यता पनि जग्गाको भाडा पनि तिर्नुपर्ने भयो र घर पनि फेरि उडाएर यस्तै करेछ, उडाएर बिजोग बनाएछ। घर बनाउन नपाउँदा टहरोमा कष्टकर जीवनयापन गर्नु परेको पीडितको गुनासो छ। होरी आउँदाखेरि सरको अब समस्या छैन साह्रो। अब कोही खाट पनि बसिरहन्छ बारीको भित्रमा भएर अब जस्ताले काटिहाल्छ उडाउँदाखेरि, अनि अब आफै अब आफ्नो लागि बचतको उयो गर्नुपर्ने भयो। अहिले चाहिँ हामी हाम्रो नयाँ ठाउँ भन्दा अलिकति यतापट्टि बन्दै अर्को ठाउँमा सरेर भाडामा जग्गा लिएर बसिरहेको छौँ। धेरै जसो समस्या छ यहाँ चाहिँ हावाहुरीदेखि पानीदेखि बाघ भालु सबैको डर छ। यहाँ चाहिँ बस्ने खाने सबैको समस्या नै छ। यहाँ भीमेश्वर नगरपालिका वडा नम्बर 1 कै पानीपोखरी स्थित सार्वजनिक जग्गामा भूकम्प प्रतिरोधी घर बनाएर बोसिम्पावासीलाई राख्ने योजना अनुसार जिल्ला आयोजना कार्यान्वयन इकाइ भवनले 3 करोड 60 लाखको लागतमा घडेरी बनाउने काम गरेको छ। तर घडेरीमा हालसम्म निजी आवास बनाउन नसक्दा भूकम्प पीडितहरू पीडामा छन्। भूकम्पपछि बोसिम्पा गाउँको माथि र दायाँ बायाँ पहिरो आउन थालेपछि पानी पोखरीमा बस्ती सार्न बनेर उपभोक्ता समिति नै बनाएर लागे पनि हालसम्म निजी आवास निर्माण हुन नसक्दा पीडा बढेको पानी पोखरी विस्थापित उपभोक्ता समितिका अध्यक्ष कुमार थामीले बताए। हामीले घर बनाउनु पर्ने त अब खास गरी राज्यको नीति नियम अनुसार र हामीले सुनाइको अनुसारले हो भने अहिलेको यो हिउँदोमा हामीले घर यतिखेर घर बनाइसकेर घरमा भित्रिने कुरोहरू बुझेको थिएँ मैले। अब त्यो पनि हुनु सकेन। अब प्रत्येक घडेरीको अगाडिको मोहडापट्टि 9 देखि 10 मिटर चाहिन्छ भन्ने खालको कुरो गर्नुभयो। हुन्छ त्यसो भए ठिकै छ, हामी आजसम्म त पर्ख्यौँ भने अब अझै पनि पर्खिन्छौँ। घर चाहिँ अहिले बनेको भए हुन्थ्यो भन्ने हाम्रो धारणा। यता भीमेश्वर नगरपालिकाले पहिला पारित गरेको डिजाइनमा सानो 2 कोठाको मात्रै घर हुने भएकाले डिजाइनमै परिवर्तन गर्दा काम रोकिएको जनाएको छ। निर्वाचित हुनुभन्दा अगाडि नै त्यसको डिजाइन बनेको र त्यो डिजाइनमा नै प्रब्लम देखियो। त्यो कतिखेर हामीले थाहा पायौँ भन्दाखेरि त्यसको घडेरी चाहिँ अब हामीले चाहिँ अब त्यो थामी बस्ती अब यो अत्यन्तै लोपोन्मुख जाति पनि भएको हुनाले हामीले प्रदेश सरकारसँग छाना र घरको अगाडिपट्टिको चाहिँ फसादलाई चाहिँ एकै डिजाइनको बनाउनका लागि चाहिँ नेपाल सरकारले दिएको 3 लाख रुपियाँ छ। त्यसमा चाहिँ हामी प्रदेश सरकारको तर्फबाट छाना र केहीको लागि र नगरले पनि हामी केही सपोर्ट गर्छौँ र त्यसरी त्यहाँको एकीकृत बस्ती चाहिँ अगाडि बढ्छ। नाप नक्सा परिवर्तनको विषयमा पुनर्निर्माण प्राधिकरणले समेत सकारात्मक लिएको छ। यसका लागि सङ्घीय सरकारले दिएको 3 लाख र प्रदेश सरकारबाट छानो र बाँकी नपुगमा भीमेश्वर नगरपालिकाले बेहोर्ने भएको छ। भूकम्पीय आवास पुनर्निर्माण जिल्ला आयोजना कार्यान्वयन इकाइ दोलखाको तथ्याङ्क अनुसार विनाशकारी भूकम्पपछि दोलखामा 72,782 जना लाभग्राही छन्, जसमा 48,746 जनाले एनजिओ, आइएनजिओ र सरकारबाट पुनर्निर्माण अन्तर्गतको तेस्रो किस्ता बुझेर घर बनाइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। प्रदूषण नियन्त्रण गर्न भन्दै 30 माइक्रोन भन्दा साना प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाएको 2 वर्ष पुग्ने लाग्यो, तर यो घोषणा कार्यान्वयन हुन सकेको छैन। प्लास्टिकका झोला उत्पादन तथा वितरणको उचित अनुगमन हुन नसक्दा सरकारी घोषणा प्रभावकारी बन्न सकेको छैन। सृजना मिश्रको रिपोर्ट। झन्डै 2 वर्ष अघि अर्थात् 2074 को साउन 1 बाट 30 माइक्रोन भन्दा मुनिका प्लास्टिकको झोला प्रयोगमा लगाइएको प्रतिबन्ध कार्यान्वयन हुन सकेको छैन। मापदण्ड पूरा नभएका प्लास्टिकको झोला प्रयोग गर्नेलाई 50,000 सम्मको जरिवाना गर्ने भन्दै थालिएको अभियानले केही दिन राम्ररी चले पनि अहिले यो योजना प्रभावविहीन बनेको छ। त्यो बेला यस्तो पोलिथिन झोला यो चाहिँ ब्यान भनेको रहेछ। यो ब्यान भनेर हामीले सबै त्यो कम्पनीमा फर्काइदियो। अनि कम्पनीको मान्छेलाई सोध्यो यो पनि ब्यान हुन्छ कि भनेन, उसले त हुँदैन भन्यो। हुँदैन भनेर मलाई यहाँ राख्यो, 100 किलो जति मेरो लिएर गयो। यो चाहिँ ब्यान छैन, तपाईँ किन मेरो लानुहुन्छ भने त होइन, यो पनि प्लास्टिक पऱ्यो भनेर लिएर गयो। यहाँ मिटिङमा कारबाही हुने भयो भने मलाई 5,000 को च्याप्पै चिठी पठायो फाइन। अनि 5,000 रुपियाँ तिरेर आयो। त्यहाँदेखि मैले प्लास्टिक बेच्नु छोड्यो। अब फेरि कहाँ हो के हो, फेरि प्लास्टिक आयो।
सरकारी निर्णयको विरोध गर्दै आन्दोलन गरेका व्यवसायीलाई घोषित योजना कार्यान्वयन नहुँदा भने फाइदै पुगेको छ। अहिले पनि बजारमा 30 माइक्रोन भन्दा साना धेरै प्लास्टिकको झोला खपत हुने गरेका छन्। नेपालको उत्पादनले नथेकेपछि यस्ता झोला भारत र चीनबाट पनि आयात गरिने गरेको व्यवसायी बताउँछन्। एकपटक प्रयोग गरिएका प्लास्टिकको पुनः प्रयोग गर्ने उपकरण र योजना नहुँदा समस्या बढेको हो। केपी ओलीजीले चाहिँ निकाल्नु भएको त्यो निर्देशिकामा स्पष्ट रूपले के भनेको छ भने 30 माइक्रोनसम्मको प्लास्टिकको चाहिँ झोला उत्पादन गर्न पाउने भनेर सरकारले हामीलाई अनुमति दिएको छ। आज पनि हामी उत्पादन गरिरहेको छौँ। तर यो बिचमा 4-5 वर्षको जुन लडाइँको बिचमा हाम्रा सयौँ उद्योगहरू बन्द भएका छन्। अदालतले नै 30 माइक्रोन भन्दा कमका प्लास्टिकले मानव स्वास्थ्यमा असर पार्ने भन्दै त्यस्ता झोला प्रयोग नगर्न फैसला गरेको थियो। त्यसैलाई आधार बनाएर प्लास्टिक मुक्त अभियान घोषणा गरेको सरकारले कार्यान्वयनका लागि प्रभावकारी काम गर्न नसकेको स्वीकार गरेको छ। अब स्थानीय तहबाट यो अभियान थालिने वन तथा वातावरण मन्त्रालयको तयारी छ। 30 माइक्रोन भन्दा तलका प्लास्टिकहरू प्रयोग नगर्ने भनेको थियो। अझ त्यो पहिला 40 थियो र अदालतले 40 कायम गर्नु भन्ने खालको आदेश पनि भएको छ। खास गरी अब स्थानीय तहसँगको सहकार्य बिना यो हुँदो रहेछ। त्यसो भएको हुनाले हाम्रो आउँदो वर्षको कार्यक्रममा चाहिँ व्यापक रूपमा स्थानीय तह सरकारवालाहरूसँगको अन्तर्क्रिया र सहकार्यको कार्यक्रमहरू नै राखेका छौँ वातावरण विभागको। मानव स्वास्थ्य र वातावरणसँग जोडिएको यो विषय महत्त्वपूर्ण छ। प्रदूषण कम गर्न थालिएको यो अभियानलाई सार्थक बनाउन आम सर्वसाधारणलाई पनि सचेत बनाउँदै काम गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र अमित मतामसीका साथ सृजना मिश्र, काठमाडौँ। जाम मुक्त काठमाडौँ बनाउन महानगरपालिका र ट्राफिक प्रहरीले काठमाडौँका 22 स्थानमा पिक एन्ड ड्रप प्रणाली लागू गरेको छ। यी स्थानमा 5 भन्दा बढी समय गाडी रोक्न पाइने छैन। रत्नपार्कबाट सुरु गरिएको यो अभियान बिस्तारै उपत्यका व्यापी बन्दै गएको छ। जाम मुक्त काठमाडौँ बनाउन पिक एन्ड ड्रप प्रभावकारी होला त? सोनी साहिबको रिपोर्ट। यो काठमाडौँ उपत्यकाको सबैभन्दा व्यस्त र धेरै जाम हुने स्थान कोटेश्वरको सडक खण्ड हो। उपत्यकाका 3 जिल्ला छुट्ने तथा उपत्यका बाहिर जाने मुख्य एक नाका भएकाले पनि यहाँ धेरै जाम हुने गरेको छ। सवारी चापले अस्तव्यस्त ठाउँलाई व्यवस्थापन गर्दै थालिएको पिक एन्ड ड्रपले सहजता हुने यात्रुको विश्वास छ। नियम आउनुभन्दा अगाडि त धेरै विकृति नै थियो जस्तो लाग्यो मलाई। एकदमै कोचाकोचे एकै ठाउँ सबै गाडी चढ्नु पर्ने, अब स्टेप बाई स्टेप भक्तपुरको यता छ उता छ, सबै कुराहरूमा सिस्टम त बस्नु पर्यो नि। विज्ञान जब प्रणाली त ठिकै हो होइन। केटाकेटी यो अब गाडी रोक्छ, थप्को उत्र्यो, कुदाइहाल्यो। अब रोकिराख्दा त जाम हुन्छ, त्यो पनि यहाँ रोक्यो भने उहाँ के अरे अब उहाँ के अरे बानिसहरूसम्मै जाममा पुग्छ एकछिनले गर्दाखेरि। तर अब हामी जस्तोलाई त कुद्दै गाडी लगेको हुन्छ, चढ्न सकिँदैन। यो नियम अनुसार एक सवारी साधनले तोकिएको स्थानमा 5 मिनेटसम्म मात्र रोक्न पाउनेछन्। यो नियम उल्लङ्घन गरे 500 रुपैयाँसम्म जरिवाना तोकिएको छ। मापदण्ड पूरा नगर्ने 30 भन्दा बढी चालक कारबाहीमा पर्दै आएका छन्। उचित नियम सहित यो अभियान सञ्चालन भए सडक व्यवस्थापन सँगै जाम हटाउन सहयोग पुग्ने जानकारहरू बताउँछन्। सवारी साधन पनि एकदम धेरै टाइमसँग लिने कि बस्ने कि कुरेर बस्ने, त्यसले गर्दाखेरिमा एकदम यो ट्राफिक जाम हुने भएको हुनाले यो चाहिँ लागू नै गर्नै पर्छ। अहिलेको कन्डिसनमा चाहिँ धेरै राम्रो छ। पहिला चाहिँ वेटिङ गर्नुपर्ने होइन, विभिन्न जाने आवाज जावत गर्ने मान्छेहरूलाई अहिले चाहिँ धेरै राम्रो छ, वेटिङ गर्नु परेन होइन। उपत्यकामा मात्र दैनिक 3 लाखको हाराहारीमा सार्वजनिक सवारीको सञ्चालन हुने गरेका छन्। पूर्वाधारको कमी तथा निर्माणाधीन सडकका व्यवस्थापनमा कठिनाई भए पनि जाम हटाउन र सडक व्यवस्थित बनाउन यो अभियान प्रभावकारी हुने ट्राफिकको विश्वास छ। पहिलेभन्दा यो पिक एन्ड ड्रपले गाडीको व्यवस्थापन ठिक ढङ्गबाट भएको छ र त्यसले झट्ट हेर्दाखेरि राम्रो पनि देखिया छ र लामो समयसम्म जुन बस्नुपर्ने बाध्यता थियो त्यो पनि घटेर गएको छ हैन। सबै साधनहरू 2-3 मिनेटभन्दा बढी पर्खेर बस्ने अवस्था छैन। त्यहाँ भएका ट्राफिक प्रहरी र सिभिल प्रहरीले उनीहरूलाई त्यहाँबाट हटाइ नै हाल्छन् हैन। त्यसले गर्दाखेरि कोटेश्वरको जुन जामको अवस्था थियो त्यो पनि के हदसम्म घटेको हो कि भन्ने महसुस भएको छ। अहिले टुँडीखेल वरिपरि कोटेश्वर चोक र कलङ्की क्षेत्रका 22 स्थानमा पिक एन्ड ड्रप प्रणाली लागू गरिएको छ।
यी क्षेत्रमा यो कार्यक्रम प्रभावकारी भए अन्य क्षेत्रमा पनि विस्तार गर्ने ट्राफिकको योजना छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ। समाचारमा पुनः एकैछिन विश्रामपछि इराकलाई सीधा सन्देश पठाउन अमेरिकाले युद्धपोत बनायो। आफूमाथि हुने जस्तोसुकै हमलाको कडा प्रतिकार गर्ने चेतावनी। र आइपिएल क्रिकेटको पहिलो क्वालिफायरमा आज चेन्नईले शीर्ष स्थानको मुम्बईको सामना गर्दै विजेताले फाइनल खेल्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। निजी क्षेत्रले डेडिकेटेड लाइन लिए बापतको विद्युत महसुल असुल गर्न नेपाल विद्युत प्राधिकरणले गरेको पत्राचारप्रति आपत्ति जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले आज काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी लोडसेडिङको बेला दिएको डेडिकेटेड लाइनको विद्युत महसुल पनि असुल गर्न नेपाल विद्युत प्राधिकरणले हालै गरेको पत्राचारप्रति आपत्ति जनाएका हुन्। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक इस मौसम समाचार का प्रायोजक यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विपक्षीको अवरोधबीच सरकारको नीति तथा कार्यक्रम दुवै सदनबाट बहुमतले पारित। सरकारले देश बनाउने सपना देखेको प्रधानमन्त्रीको भनाई। जन्मका आधारमा वंशजको नागरिकता वितरण तत्काल रोक्न सर्वोच्चबाट अन्तरिम आदेश जारी। पूर्ण एजालसबाट सुनवाई नभएसम्म गृहको परिपत्र कार्यान्वयन नगर्न आदेश। प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाउने सरकारी घोषणा प्रभावकारी बन्न सकेन। स्थानीय तहबाट निषेध अभियान थाल्ने तयारी। इराकलाई सीधा सन्देश पठाउन अमेरिकाले युद्धपोत बनायो। आफूमाथि हुने जुनसुकै हमलाको कडा प्रतिकार गर्ने चेतावनी। र आइपिएल क्रिकेटको पहिलो क्वालिफायरमा आज चेन्नईले शीर्ष स्थानको मुम्बईको सामना गर्दै विजेताले फाइनल खेल्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।